नक्कली शरणार्थी परिक्रमा आरजुको खुल्यो रहस्य, भेटियो बलियो प्रमाण। रविले देखाए आफ्नो फुल पावर, आरजु पक्राउ पर्न आदेश। मलाई जोडेर सार्वजनिक भएको अडियो झुटो हो, डाक्टर आरजु राणाको भनाई। दर्शक महानुभावहरु नमस्कार, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्यूज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई अलमा क्लिक गर्न भने नबिर्सनु होला। दर्शक महानुभावहरु, हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक भने अवश्य गर्नु होला। आउन सुरु गरौं आजको महत्त्वपूर्ण जानकारी। कांग्रेस केन्द्रीय सदस्य तथा सांसद डाक्टर आरजु राणाले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान भइरहेको बेला आफूलाई जोडेर सार्वजनिक भएको अडियो झुटा भएको बताएकी छन्। उक्त अडियोको अनुसन्धान गर्न प्रहरीमा दिएको उजुरीको छानबिनबाट पनि सो प्रमाणित भएको उनको भनाइ छ। उक्त अडियो संवादमा एक व्यक्तिले अर्का कोही व्यक्तिसँग डाक्टर आरजु र मंजु खानलाई रकम बुझाएको बताएका थिए। त्यो आवाज हाल अनुसन्धानमा रहेका दाङका संदेश शर्माकै भएको अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। सो अडियोको छानबिन गर्न डाक्टर राणाले नेपाल प्रहरीको साइबर ब्युरोमा निवेदन दिएकी थिइन्। आफूलाई जोडेर फेक अडियो बन्दियतापूर्ण रूपमा रेकर्ड गराइएको भन्दै सो अडियो कसले बनाएको हो र सामाजिक सञ्जालमा कसले राखेको हो भन्ने विषयको अनुसन्धान गरी दोषीमाथि कारबाही गरी पाऊ भन्दै उनले गत वैशाख 27 मा उजुरी दिएकी थिइन्। सोही उजुरीका आधारमा अनुसन्धान गरेको प्रहरीले सो आवाज शरणार्थी प्रकरणका आरोपी सन्देश शर्माको आवाजको स्याम्पलसँग मेल खाएको जानकारी आइतबार गराएको छ। त्यही निवेदनमाथि अनुसन्धान गर्दा त्यो अडियो टिकटकमा कसले पहिलो पटक राखेको थियो भन्ने बारेमा भने टिकटक सिंगापुरसँग जानकारी मागेको तर प्राप्त नभएको पनि नेपाल प्रहरीका प्रवक्ता कुबेर कड़ाईले जानकारी दिएका छन्। उता थुनामा रहेका अभियुक्त शर्माले गत वैशाख 4 गते नेपाल प्रहरीमा दिएको र अदालतमा दिएको बयान एउटै छ, तर आरजु राणाको नाम लिएको सो अडियो सो बनाएपछि मात्रै सार्वजनिक भएको थियो। त्यसपछि डाक्टर राणाले अनुसन्धानका लागि प्रहरी समक्ष उजुरी दिएको बताएकी छन्। उक्त निवेदन बारे गरेको अनुसन्धानमा सीआईबीले फोनमा बोल्ने सन्देश शर्माले बयानमा दिए अनुसार आफूलाई अनुकूल हुने गरी मात्रै नाम लिएको, तर डाक्टर राणालाई आफूले नचिनेको र यो काण्डमा उनको सम्बन्ध रहेको बारेमा आफूलाई थाहा नभएको बताएका थिए। उक्त सन्देश शर्माले काठमाडौँ जिल्ला अदालतमा दिएको बयानमा पैसा लिएका मानिसका कारण आफू समस्यामा परेकोले जायरावाला गजेन्द्र बुढाथोकी र रामकुमार रेक्मिले आरजु देउबा तथा बालकृष्ण खान र मंजु खान समेत नाम लिई मैले रकम बुझाएको हो भन्नु भने अनुसार नै उहाँहरूको नाम लिएको र आफूहरूले यस प्रकरणमा उनीहरूलाई नचिन्ने बयान दिएका थिए। प्रहरी अनुसन्धानबाट सो आवाज शर्मासँग मिलेको भए पनि आफूलाई लेनदेनका बारेमा केही थाहा नभएको भन्दै सांसद डाक्टर राणाले सो अडियो नै बन्दियतापूर्ण रूपमा आफूलाई यस मुद्दामा जबरजस्ती तान्न गरिएको षड्यन्त्र हो भनेकी छन्। उनले भनिन्, पहिले नै सो व्यक्तिले काठमाडौँ जिल्ला अदालतमा दिएको बयानमा आफूले आरजुलाई नचिनेको र नचिनेका व्यक्तिहरूलाई कसरी पैसा दिनु भनेको कुरा स्पष्ट रूपमा बाहिर आइसकेकोले यो अडियो जसले बनाएको हो या सामाजिक सञ्जालमा राखेको भए पनि मलाई विवादमा ल्याउनका लागि रचिएको हो, यसमा मेरो कुनै पनि संलग्नता छैन। दर्शकगण, तपाईमा आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त धन्यवाद, नमस्कार।